नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै अनि बिहानै त्यो चियाको ठाउँमा निमको झोल खायो क्या वहाँ लन्डनदेखि सिङ्गै ज्वाइँ फर्केर आइरहेछ अनुहार भने जहिले पनि लाग्दा त्यही छ होइन यत्रो वर्ष लन्डनमा बसेर आएको भनेर धाक लान्छौ लिङथिङ उभिया छौ झोलामा केही ल्याएको छौ कि चोर बुद्धि मात्रै लिएर आएको छौ जे लिएर आए पनि बिर्सिसके मान्छेलाई गरममा अँगालो हाल्न त सकिन्न बा यसको कुरा हेरे न तैँले अँगालो हालिदियो होइन उसले चाहिँ अँगालो हाल खुल्कन यता बस् ठ्यास कुमारी तिमीले बिर्से पनि हाम्रो ससुरबाले चाहिँ मलाई बिर्सन सक्नुहुन्न मेरो जय साहब हजुर मेरो जय नारायण हजुर तपाईँको कम्ती याद आउँथ्यो र मलाई कम्ती माया लाग्थ्यो र मलाई मेरो जय नारायण तपाईँ कहाँ हराउनुभएको तपाईँ हराएपछि तपाईँलाई खोज्नको लागि म पनि सात वर्ष हराएँ सात वर्ष हराउनु भएको तर सपनामा नि जय साहब तर धन्न मान्नु पर्दैन चिन्ता लिनै पर्दैन अब तपाईँको दुःख कष्टहरू सबै म हरेर लाने पैसामा मन नपगाल्नुहोस् है बा हात्तीलाई पनि बाघले खाइदिन्छ बुढो भएपछि बाघ नि मर्छ नकरान छोरी बाउभन्दा छोरी जान्ने खुकुरी भन्दा कर्दा लाग्ने भने व्यवहारिक कुरो बुझ्दिनस् के त मेरो ज्वाइँ नारायण कतिको सुध्रिनु भएको छ भन्ने कुरो त उहाँले झोलाबाट झिकेको कलकलाउँदो नोटले नै मैले अन्दाज काटिसकेँ अब ऊ त्यहाँ डाँडा हेर त मेरो दुःखको दिन त डाँडा कटिसक्यो डाँडा कटिसक्यो दुःखको दिन भनेर यसरी लन्डनबाट सिङ्गै ज्वाइँ फर्किया छ बाहिर उभ्याइराख्ने कि भित्र चट्ट चाहिने मेजमानी पनि खुवाउने हो अब मेजमानीको कुरो त हजुर आफैले बुझिबस्छु नि एक दिन मात्रै बस्ने ज्वाइँ नारायण भए पो बाह्रै महिना बाह्रै काल घर ज्वाइँ बस्ने ज्वाइँ नारायणलाई मेजमानी गर्न म अलि सक्दिनँ कि आउने बित्तिकै यत्रो ठुलो सम्मान कुमारी के हेरिराखी गएर भित्र त्यो के पकाएको छ पस्किहाल्न जसलाई जे खान मन छ भित्र पकाएर खाए हुन्छ यस्ता ज्यानलाई खुवाएर चोर चाहिँ पाल्न सकिन्न बा निर्मलीलाई राम्रोसँग भनिदिनुहोस् मलाई टेम्परेचर फेरि बढी भने के हुन्छ थाहा छैन के छ टेम्परेचर ए चिन्ता लिनु पर्दैन म सम्झन्छु त्यसलाई अब
चोर बाटो पनि बस्नु पर्छ है मुला साग। घोडालाई घाँस खान्दै हो भने दौडिन्छ, गाईलाई घाँस खान्दै हो भने दुध दिन्छ। तिम्रो यो चोर घर ज्वाइँलाई त घाँस होइन परालाई खान्दै पनि चोर नसिभए केही गर्दैन। ज्वालाभित्रको हात्ती चिन्ता नगर। मेरो लन्डनमा पुगेर करोडपति बनेर आएको ज्वाइँलाई जथाभावी भन्ने नि। लन्डन करोडपति तैले आजसम्म करोडपतिको अनुहारै देखेका थिएन भन्थिस् नि। ओ करोडपति करोडपति चाहिँ होइन, करोडपतिलाई रोडपति बनाउने ठेस कुमारीको चोरपति पो आएको रहेछ। चोर चोर चाहिँ नभने मुला साग सन्तान, म लन्डन जाँदाखेरि जस्तो देखेको थिएँ यिनीहरूलाई, अहिले त्योभन्दा यिनीहरू दरिद्र भएछन्। के भन्नुभयो झोला म पकाउँ? होइन ल आचे छोत्रबा तपाईँ तात्नु पर्दैन, लाइज आइज लाज आज त तातै पारिदिन्छु, बल हातमा लगाएर गाडेर लाइज। ए चम्सुरी त भित्र जा त, यसले हामीलाई मलखाता गाड्छु भन्यो, यसलाई चाहिँ म मलखाता गाडेर आउँछु। लोग्ने मान्छेको झगडा त किन पर्छ यस्तो, भित्र जा। हुन्छ म भित्र जान्छु, यसलाई गाडेर आउनु है, यो चोर चाहिँ गाडेर आउनु ल म भित्र जा। ल आइज यसरी आफन्त आफन्तमा झगडा गर्नु हुँदैन के, जोइनर दाँत भाँट्ने अरे हामी झगडा गर्नु भएपछि हेर्नु परेन। होइन तिमी लन्डन जस्तो ठाउँमा गएर हावा मात्रै घिचेर बसेको क्या, मुला सागले त चिल्ले चल्ला टिपिया टिपेर मलखाता फाल्थ्यो त, तिमीलाई मलखात सुहाउँदो रहेछ यहीँ बस्छ म गएँ। मेरो झोला झोला होइन, अब तिमी सधैँको लागि यता बस्दा कस्तो होला। मेरो झोला यसो खेत गोड्ने बेला भएन र भने यसो गोडमेल गर्नु पाएँ, खेताला खोजेर धान राम्रो फल्थ्यो कि। अब खेताला खोजेर खेत गोड्ने कुरा चाहिँ ऊ घाम लागिरहेछ, घाममा सुकाइदिनुहोस्। गाउँमा बेरोजगारहरू धेरै भएर मात्र के गर्नु, अर्का घरमा गएर काम गर्न कोही मान्दैनन्, सबै ठुला ठाला मात्रै पल्टिन्छन्। त्यसो भनेर कामै अधुरो राख्न त भएन नि छोरी, बरु म यो चिया खाएर एक चक्कर गाउँतिर लगाएर आउँ कि। खुट्टा तन्काएर आउने भएपछि जाँदा हुन्छ बा, काम गर्ने मान्छे भेटिन्छ भनेर आश गरेर जानुभयो भने चाहिँ निराश मात्र हात लाग्छ। अनि आशै नगरी यसरी कर्सबारीमा बसेर मात्र काम हुन्छ त छोरी, कोही कतै कोही भेटिहाल्छ कि। पर्दैन बा, किन जानु पर गाउँतिर, तपाईँलाई सबैजनाले ठग्छन् क्या, बरु म खोज्दिउँला दिउँसो गाउँतिर गएर खेताला। नारायण है नारायण आराम भइबक्सिन्छ, सकुशल भएर नि आई कर्सबारीमा बसेर चिया खाइरा। बरु तिमीलाई चाहिँ सन्चो छ कि छैन, अनि कति कामले आयो त बाटो बिराएर? ल काली साँपको दर्शन गर्न आउनलाई पनि अब बाटो बिराएर अनि कामै हुनुपर्छ त भने आउनलाई, अब यसो दुःख सुखको गफ छाँटौँ भनेर आएको नि। ए छोरी यहाँ दारीवाला नि चिया ल्याइदेऊ है। हे तेरी के भन्छ यो छोरी, अस्ति भर्खर मैले 5 किलो चिनी ल्याएर राखिदिएको थिएँ। भनेपछि काजीबाको पनि दिन दशा सुरु भएछ होइन त? यस्तै हो काजीबा सृष्टिको लीला, कहिले कसको पालो कहिले कसको पालो, पहिला तपाईँ काजी अहिले म काजी। अनि के भन्छन् यी दारी? म एकदम ठिक भन्दैछु। एकछिन है नानी सर्से। हजुर यहाँ त भाइ यहाँ त किन दारी भा आए? एकछिन है त ओहो 10 यताभित्र पस 3, 4, 5, 6,000, 7,000, 8,000 ल यो 500 लिउँ 500 लिउँ, यसले यसको चिनी होइन क्या, मह लिएर आऊ मह।
र त्यो म मजाले चियामा घोलेर खाऊ। अलि अठ्यारो मान्नु पर्दैन। लिऊ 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 यसरी घुरेर हेर्नु पर्दैन क्या खाइ साहब? मेरो ज्वाइँ हुनुहुन्छ नि घर ज्वाइँ, उहाँ लन्डनमा त्यत्तिकै बस्नु भएको होइन रहेछ नि। पैसा त पल्टीमा होइन झोलामा बोकेर ल्याउनु भएको छ। त्यसो भए त राम्रै भएछ। अब ज्वाइँ सुध्रिए पनि ससुराको पारा चाहिँ चढ्न थालेछ नि अचेल। अब गोक्ते काजीलाई नि पैसा दिने हैसियत बनायो होइन त तिमीले? मैले बनाएको होइन काजी साहब, मेरो ज्वाइँले ज्वाइँले। फेरि काजीलाई पैसा दिने हैसियत मेरो कहाँ छ र? मैले त गोक्तेलाई पो दिएको त। सक्यो होइन त तिम्रो काम? अब खुर्कन बाटो लाग। मेरो काम त सक्यो काजी साहब, तर मेरो ज्वाइँको काम अब बल्ल सुरु हुनेवाला छ। मेरो ज्वाइँले पैसा मात्रै कमाएर कहाँ फर्केका हुन् र? गाउँको विकास गर्ने, यो गाउँलाई चोरी मुक्त क्षेत्र बनाउने योजना बोकेर आएको रहेछन्। के किन गफ छाड्न आयो भने त सान देख नआउने यो गोक्ते काजीलाई। आज तेरो मूल्याङ्कन हिराउले थाङ्ने। तैँले किन कुट्यो हौ गाडी जस्तो धनान दिएको ज्वाइँलाई? यस्तालाई नकुटेर के गर्नु त काई साहब? हेर्दा हेर्दै झालमा फलेको लौका झोलामा हालेपछि यिनलाई नकुटेर के पूजा गरे बसौँ? हो पूजै गर्नुपर्छ। तर अहिले होइन, कुकुर तिहारको दिन हो। सही कुरा गर्नुभयो। हेत्तेरी कुरा बुझौ न, उहाँ लन्डनमा हुँदाखेरि लौकाको साह्रै न्यास्रो लागेको थियो। यसको झाङमा फल्या लौका देखेपछि न्यास्रो मेट्नलाई यसो छोको मात्र थिए, लडा चुडेला त प्लास्टर त्यही भयो नि। कठैबाट मेरो दारी ज्वाइँले त झोलाभरि पैसै पैसा बोकेर ल्याउनु भएको रहेछ नि त। यस्ता धनाजे ज्वाइँलाई त हामीले पो सम्मान गर्नुपर्छ त अब। कन्सीको छाता ढल्काइदेऊ यता, खाम पर्यो निधारैमा, खाम पर्यो निधारैमा। कान्छीको ओहो कस्तो गर्मी भयो। ए चम्सुरी, यस्तो गर्मीमा खसीको मासु ल्याएर तुन्द्रुङ्ग झोल हालेर सप्र्याक सप्र्याक भात खानु पाए पनि कति शीतल हुन्थ्यो होला है। हो कि बुढा, मलाई नि कस्तो मासु खानु मन लाग्छ। तिजा अनि यसो उसो गरेर चाडिहाल्यौ तिमीले, जाऊ न आज खसीको मासु किनेर ल्याऊ। म बिग्रेकै आफन्तले के भनिदिएछ भनेर यसो ठट्टा गरे त जाऊ न बुढा मासु किनेर ल्याऊ रे। पर्दैन त्यहाँ मासु सासु, खुरुका झाङमा फल्या लौका टिपेर लिएर आउने, त्यसमै झोल हाल्ने, सप्र्याक सप्र्याक खाने मुला साग। तम्सुरी हजुर हजुर, हाम्रो यो खसीलाई चाहिँ डोरीले बाँध्नु हुन्न बुझिस? बुझे। म आजै बजार गएर यो खसीको लागि फलामको सिक्री किनेर ल्याउँछु बुझिस्? हुन्छ हुन्छ, तर सिक्री अलि मोटै लिएर है, चोले दाँतले काटेर भए पनि खसी लान सक्छ। ल्याए हुन्छ मुला साग, ल्याए हुन्छ। दाँतले सिक्री काट्ने बानी त तपाईँकै बुढीलाई लाग्यो हो क्या रे? जिन्दगी एउटा लक्ष्य बोकेर हिँडे मान्छेलाई आफ्नै भाग्यले त साथ दिएन, अरू कसले साथ दिन्छ मलाई? के भयो काका तिमीलाई? नुन खान नपाएर त झोक्राए पो बसेको छ त। कि एक महिना नुन ल्याएर मुखमा हालिदिउ? बढी नकराका, म गालामा चड्कन दिन्छु अनि थाहा पाउँछ क्या यसले? होइन साँच्चै तिमीलाई के भयो त? यसो आसपलाएको मात्रै के थियो, त्यो चोराएर ठ्याक्रेक्कै गाउँ पसो का? यसो आलो काँचो प्रेमको इन्जिनियर मात्र के भन्दै थिएँ, बाह्र रेक्टर स्केलको भुइँचालो आएर जग समेत जाउँ निधलर भाथ्यो। नुन खान नपाए पनि तिन पानी चलाएर आएको छौ कि क्या हो काका? कुरा गरिसकेपछि अलिक प्रष्ट हुने गरी गर न। त मेरो कुरै बुझ्दैनस् क्या हनुमान? कुरो गरो कुरैको दुःख जस्तो मान्न थालिस् क्या तैँले? यसरी मलाई दुःख नदे न। तिन पानी नै चराएको हो कि दिमागको तार खुस्क्या हो? मेरो घुचुक नै फुसिने गरी हान्नुपर्छ, खास कुरा के हो त्यो भन न। फकाई फुलाइ गरेर
अन्तिम अवस्थामा आएको मेरो माया पिरतीमा ब्लेनको इन्ट्री भयो क्या। अब त कुरो बुझिस्? भनेपछि कुरा बुझियो। अघि नै त्यो लौका छोरले मेरो हातको नराम्रोसँग भेट्यो, अब चाहिँ तिमीले भेट्ने विचार गरेछौ क्या हो? होइन, यो पिन्न खाने उमेरमा कस्तो रहर छ क्या हो कुन्नी? भतिजो बुढो भयो भनेर चिन्ता लिनु त कहाँ हो कहाँ हो? हेर न आफ्नै ताल छ स्वार्थी काका बुढो। कुरा सिधा छ, बुझ क्या बुझ। सबै कुरा मिलिसकेको थियो क्या, त्यो ठ्यास कुमारले तेरो काकी बनाएर घरभित्र भित्राउनु पाएको भए दिनदिनै तैँले यसरी जुठा भाँडा मान्नु पर्थ्यो? त्यति मात्रै कहाँ हो र, दारीबालाई त तैँले बा भन्ने बोलाउनु पाउँथिस्। के भन्नु त भति, सपना देखे जस्तो मात्रै भयो? आज दारीबाले कागजको राम्रै मूल्याङ्कन गर्ने भाइ, यो पनि रमाइलै हो। सुन्नु न मेरो कुरा, तपाईँले गलत बुझ्नुभयो क्या दारीबा, हामी काका भतिजले यसो घर सल्लाह गर्दै थियौँ के। अज मैले गलत बुझेको बरु यसो हाम्रो घरमा गएर चिया बिस्कुट खाएर जानुलाई क्या दारीबा, यसरी नरिसाउन न भन्या। के रे के रे, म तेरो घरमा गएर चिया खाने? तेरो घरमा गएर चिया खाने होइन, तिमीहरूका काका भतिजलाई मेरो घरमा लगाएर गाईको कुरो खुवाउँछु। घरका सन्तानहरू भिखारी चाहिँ नभनिहालेको भए हुन्थ्यो का। के रे के रे, तिमीहरूको सन्तानलाई भिखारी भन्न नहुने? म तेरो हुन नसकेको ससुर हो, अनि मेरो ज्वाइँले तेरो भिलेन खेले, अब भिलेन मात्र होइन के के खेल्दै रहेछ, मेरी छोरीलाई बिहे गरेको सपना देख्ने औतार हो तेरो? कानलाई मुनि झरेर मात्रै बाँचिस्, नत्र मैले जानेको थिएँ। उठ्न पनि कति सकेको, परिस्थितिलाई बुझ का दारी बुढा, नराम्रो मूल्याङ्कन गरे नि आज। ए चस्मे, जाने बोल नजाने जिउको मोल, अब आइन्दा यसरी जे पाए त्यही बोलिस् भने तेरो जिब्रो थुतिर केलामा राखिदिन्छु, बुझिस्? ए मेरो ठाडो सत्तुर, ए 7:30 को दशा, ए मेरो हुन नसकेको ससुरो बाउ, उसले मलाई कुट्नु कुटेर ग, तँलाई चाहिँ हर्ष मनाए होइन? के को हर्ष मनाए हुनु नि, मेरो पनि त अलिअलि मूल्याङ्कन गरे नि तिमीले। परिस्थितिलाई बुझ का, खुरुक्क माथि पर मलाई तान, जागो यल तान तान। अनि यो काकाले मलाई के गर्नु खोज्या हो यसरी मूल्याङ्कन गरेर? हड्डीदेखि झनक्क माया पग्लेर आयो नि त सोल्टी नि, मेरो मतलब बुढी, पहिलाभन्दा झन् राम्री भएछौ तिमी। त्यो त तिम्रो हेर्ने नजर राम्रो भयो होला के बोक्रु, यति साह्रो पनि नहेर न बोक्रु, यही साज पर्ला के फेरि, खुरु खुरु घाँस काट एक बारको जुनीमा, जति हेर्नु छ त हेरिसक्यौ नि। के भयो बग्रु, झन्डै हात काट्यो नि। के भयो सोल्टिनु, के हो तिमीलाई? खै के भयो बग्रु, मलाई त एक्कासी तिमी प्रति माया बढेर आयो भने हो र, तिम्रो नि हड्डीदेखि माया पग्लेर आएको हो त। म अब तिमीलाई छोडेर कहीँ पनि जान्न सोल्टिनु, तिमी जा म त्यहाँ। थाहा छ बोक्रु, तिमी नभएको बेला यहाँ गाउँका केटाहरूले कति जिस्काउँथ्यो मलाई, अब त मैले भने नि, अब तिमीले कति पनि पिर मान्नु पर्दैन, तिम्रो छेउ आउने बुवासाहरूको हड्डी झिकेर म डन्डी बेउ खेल्छु।
मन पगाल भनेर पैसा लिएर आइयो जाँगर भने रत्ती भर्छ कसरी चाहिँ नि त्यो ठ्यास कुमारीको मन पगाल्ने होला अब एक भारी घाँस पो लैजानु छ त टिरिक निकाल टिरिक निकाल नकली पो रहेछ होइन हौ सोल्टी काम पाएनौ तिमीले त्यही त पिरतीको तलाउमा तैरेको डुङ्गामा पल पार्नु खोज्छौ अलिकति लाज लाग्दैन तिमीलाई राम्रो रहेछ राम्रो रहेछ तिमीहरूको मायापिटी त फर्स्ट क्लास राम्रो अनि त्यो सोल्टीले हात हालिरहेछ नि सर्प हो त्यो सर्प चाहिँ मैले उहाँ लन्डनबाट लिएर आएको देख्न पाउँछ कि पाउँदैन भनेर मैले फुत्त फालिदिएर देखाउन खोजेको तिमीहरू त अब भनेर तर्स्यो मोक्षको द्वार त तिमीहरूको नराम्रोसँग खुल्ने भयो नि के हो जति खुल्यो नि लाटा त्यही हो दस थरी चोर्दै हिँड्छ भन्ने त सुनेको थिएँ दिमाग पनि खुसिएको रहेछ यसको त छोडिदेऊ के बक्रु बरु मलाई तिमीलाई हेर्नै पुगेको छैन कि एकबारको जिन्दगीमा एकछिन हेरिरहन्छु नि ल आफ्नै श्रीमतीले आफ्नो बुढालाई हेर्दा के हुन्छ त हेर हेर एङ्गल एङ्गलबाट हेर कहाँबाट हेर्नु मन लाग्छ पुगेन बुढी अझै कति हेरेको अब बाँकी घरमा गएर हेर्नु ल ल अब भारी पनि पुगिहाले घर जाऊ है ल आउन बोक्रु दुई दुई घन्टा लाएर काटेको घाँस त गायब भएछ त आँखा झिमिक्क माल गायब सोल्टीले त यता पनि भ्याइसकेछ नि त्यसको हड्डी चिलाए जस्तो छ अब त्यसको उपचार कसरी गर्नुपर्छ मैले जानेको छ सोल्टी नमस्कार हो काजीबा नमस्कार छोरीको लागि ज्वाइँ खोज्नु हिँड्नुभयो क्या हो हतारमा देखिनुहुन्छ त होइन ए गिराउँले डाका सुझाउनु बुझोसित किन बरबर आउँछ त मैले यहाँ निधाएर ज्वाइँ खोज्दै हिँडेँ भनेर लेखाएको छु कि मैले तेरो हात समातेर मेरी छोरीसित बिहा गरेर बनाएको छु भन्नुभएको छ काजीबा तर विपनीमा होइन सपनीमा मान्छे के कामले हिँडेका छ त बिना कारण मसित न्युन खोज्छ है केरौले नत्र मेरो बाघे झाबु भेटिस् भने खाटबाट उठ्न नसक्ने बनाइदिन्छ नि दिन गर्नु पर्ला तैँले यत्तिकै नरिसन् न काजीबा मैले त यसो ठट्टा मात्रै गरेको हुँ क्या काजीबा फेरि एकपल्ट तान्नु न मलाई किन तान्नु तँलाई मैले तान्नु न तान्नु लैज काजीबा सर चाहिँ कता छे घरमै छ भने यसो एकपल्ट भेटेर आउँ कि भनेर है त घिरौँले जाल थाङ्ने मेरी छोरीलाई भेट्न जाने भएछ होइन किन काइस तपाईँकी छोरी प्रधानमन्त्री नै भइन् कि क्या हो भेट्न जान्छु भन्दा पनि पुरै सिफारिस नै लिएर जानुपर्छ जस्तो पो कुरा गर्नुहुन्छ त देशमा लोकतन्त्र गणतन्त्र आएको कुरा बिर्सिनु भयो क्या हो यो गोख्ते काजीले केही बिर्स्या छैन घिरौँले बरु तैँले चाहिँ आफ्नो औकात बिर्से जस्तो लाग्यो अह के त उनको छोरीलाई भेट्न मात्र जान्छु भनेको थिएँ के नै मैले नै भगाएर लान्छु जस्तो पो कुरा गर्छन् गाँथे ल अहिले चाहिँ म लागेँ गोक्ते काजी हुँ म गोक्ते काजी एउटा छोरो युकेमा एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो यो छोरीलाई पनि काजीसित हैसियत मिल्ने खानदान खोजेर बिहे गर्छु त जस्तो थाल्नेहरूले आँखा लाउने हो आफूभन्दा ठुलो गाउँको गन्ने मान्ने मान्छेसँग कुरा गर्ने नै सोमत छैन ए काजीबा के हो एक्लै बरबर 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 हुँदै बसिरहनु भएको छ त छोरी अर्कै तिग्रेल च्यापेर हिँड्यो क्या हो पुरै ज्वाइँ नै खोजेर हिँडेको जस्तो पो देखिनुहुन्छ त तपाईँ अब ऊ बेलामा बुद्धि आएन मसँग बिहा गराइदियो अब हेर त कति सुखले सास जान्थ्यो होला तपाईँको अब तपाईँको सास पनि बिग्रिएको कुकरको सिटी जसरी सुस्त सुस्त जाने भयो काठै बिचरा होइन ए चुल्ठे तैँले दिउँसै भाङ खाएर आइस क्या नालीको भ्याउताले उफ्रेर चन्द्रमा छुने कोसिस कहिले पनि गर्नुहुन्न समय मात्रै हेर जान्छ बुझिस् होइन बुढाले रातारात चाणक्य नीति पढेर सकाएछन् कि क्या हो उपदेश त कडै दिए त बुढाले ओए तेरो ज्यानले दुःख पाउन खोज्या हो
हेर न बुढा गद गद भएका खुसीले। अब यो पाली छोरी दिन सकेनौ त के भयो? अर्को पाली खुरुक्क धर्मपुत्री पाल्नु अनि मलाई सम्झिनु। मबाट केही दुःख मना हुँदैन। नाइ नाति छैन। खै छोड्नुहोस् मेरो बाटो। मलाई बाटो होइन। के भयो के निर्मल दिदी? अब त तिमी खुसी हुन पर्ने, किन यस्तो अमिलो अनुहार बनाएछौ के? 14 वर्षमा पैयाको मै ठेस कुमारीलाई ज्वरो आएको बनाए जस्तो भइरहेछ ससे। आयो भनेर खुसी पनि के हुनु, उल्टो उल्टो काम गरेर वाक्क लगाइसके। हेर न, अघि पनि उहाँ जबरजस्ती हँसिया खुसेर घाँस काट्छ भनेर गयो है। त्यो त राम्रै हो निर्मल दिदी, बल्ल बल्ल घर आएको मान्छे यसो बुढीलाई खुसी बनाऊ भनेर होला नि त। त्यत्तिकै पिर गर्नुहुन्न के? तँलाई तिनको व्यवहारै थाहा छैन। हँसिया बोकेर घाँस काट्न गएको मान्छे हँसिया बेचेर आउन बेर छैन। अनि पिर नगरेर के गर्नु भन् त? ए हो र, उसो भए त नमुनाकै छन् कि के हो त? ले बोल्दै नबोली पो गई। बुढाले लन्डनबाट ल्याएको चक्लेट खान पाइनै क्या हो? निर्मल दिदी आफैले खान पाकी छैन जस्तो छ चम्सरी काकी, अनि हामीले कहाँबाट पाउनु? खानु नि परेको छैन, के थाहा चोरी ल्याएको चक्लेट हो कि। त्यतिकै अर्कालाई ठाडै चोर चाहिँ भन्नुहुन्न के चम्सुरी काकी? अब चोरलाई चोर नभनेर पुलिस भन्नु? हेर सरसे, त्यो निर्मलीको पोइ पुलिस चाहिँ होइन, पुलिस हो पुलिस। हेर्न सरसे, त्यो निर्मलीले पुलिस भनेको नबुझ्ने, पुलिस भनेको के थाहा छ? मूर्ख हो के मूर्ख। यति साह्रो गहिरेर पनि नसम्झाउनुहोस् के काकी, फेरि नतिजा खराब निस्केला। खराब त हेर, त्यही निर्मलीको पो हो। पहिला पनि घरको सामान चोरेर यति दुःख दिन्थे। एकचोटि पछाडि फर्केर उहाँलाई सम्झाउनै पो हो कि तम्सुर काकी? ल भयो कुरा भन्न नि, के को पछाडि अगाडि नि? एकचोटि हेर्नु न। हेर्दैन म एकचोटि के तेरिका। आफ्नो अङ्क भैँसी नदेख्नेले अर्काको अङ्क जुम्रा पनि देख्ने? आफू चाहिँ खुब गतिले चुभन ठाने होला होइन? कमसे कम मेरा बुढाले चोरे पनि म चोर हुँ भनेर कबुल त गर्छन्। तिमी त दुनियाँको कुरा काट्दै हिँड्छौ र पनि कुराउटी होइनौ भन्छौ त। मुखौटा छोप्ने मान्छेहरू चोर भन्दा निकै चण्डाल हुन्छन्, बुझ्नुभयो? बाघले मृगलाई झम्टिन खोजे जस्तो पो गरिरहेछ त। झम्टिन खोजे होइन, एक बारको जुनीमा तिमीलाई झम्टिन आँटे हो मैले। अनि के भन्छ यो? अर्काले दुई दुई घन्टा लाएर काटेको घाँस तिम्रो 14 वर्ष बुढाले 2 सेकेन्डमा उछिट्याइदियो। 14 वर्ष बुढा 14 वर्षपछि फर्केर आएको भने नि? जबसम्म तिम्रो बुढाले मेरो घरमा त्यो मैले काटेको घाँस ल्याइदिँदैन नि, तबसम्म यो पानी मै लिएर जान्छु। ए बा, अर्काले यत्रो दोहोर ल्याए पानी त्यतिकै लान्छु म भन्छ त? यो लान्छु त, अर्काले त्यत्रो दुःख गरेर काट्या घाँस तिम्रो बुढाले हडप्दै हिँड्न हुने, मैले चाहिँ तिम्रो एक गाग्री पानी लान्न हुने? मैले चोर्या हो र मसँग बदला लिनलाई जसले चोर्या हो त्यसैले बना। धेरै आदर सपाती कुरा गर्ने होइन यस कुमारी। खै के बा, मान्छेले त्यो दुःखहरू ल्याए पनि त्यतिकै दिन्छु? एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोक्ते काजी हुँ म, गोक्ते काजी। के गरे तिमीहरूले मलाई यो? के भयो काजी बा? तेरो बाउलाई तानिया काग्रीले हाने मलाई। काजी बा जस्तो मान्छेलाई कसले काग्रीले हाने? काजी बा त डोजरले हान्ने हो, ट्रकले हान्ने हो। होइन त काजी बा, 2000 सापट भए पाऊ। ए बाबुलाई 2000 सापटी चाहियो? मलाई 2000 पुग्दैन बाबु, मलाई त म 5000 दिन्छु।
अरु चाहिए तलाई आइया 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 केविदी गर्मी हो यो त उदुम गर्मी छ त अब भदौरे घामलाई नलाग भन्न पनि भएन अब चिसो एक घर पानी खान मन लागेको थियो छोरी पन्देरातिर गएकी उतै हराई ज्वाई हँसेलेर घाँस काट्न गएको तिनको के भर ज्वाईको हातमा परे हँसिया हो नि मुला साग सम्झी अब तिनको आश चाहिँ गर्नु भर चाहिँ नपर्नु होइन तपाईँ हाँस्यो कि भेडा कराएको बोल्नु पाएँ भनेर प्याच नबोल्नु बहनु पाएँ भनेर थ्याच नबहनु भन्ने उखान सुनिएको छ कि छैन हुन त अब देशकै ठुलो मान्छेले काम छोडी कैभेद मुलाकाटी नभेद भने त काम कुरो एकातिर कुल्नु बोकी ठिमतिर भने त काम दाम सबै छोडेर उखान भनेर बसिरहेछन् तिमीले के सुन्थ्यौ किन नसुन्नु मुला साग सम्झी त्यसको ज्वलन्त उदाहरण त हजुर नै हुनुहुन्छ त्यो मैले देखिसकेको छु 12 वर्षपछि फर्क्या भए पो राम हुन्थे 14 वर्षपछि फर्केका त हराम हुन्छन् त्यसै मैले बिहान मलखा ताल भएर खाँदै हो तिमीलाई तिमी आफ्नो मुखमा तालचा ठोक्छौ कि म आफै ठोक्दिउँ अब यहाँभन्दा बढ्ता शब्द चिप्ल्यायो भने मेरो मुख मात्र होइन हात पनि चल्छ अब चलाउने भनेकै तपाईँले तपाईँ पनि के भन्नु तिमीलाई चलाउने भनेकै तिमीले हात त हो नि दिमाग चलाउनुलाई त दिमाग हुनु पऱ्यो नि मुला साग सक्छौ भने आफ्नो ज्वाइँलाई कन्ट्रोलमा राख नत्र भने आफूले लगाएको कट्टु पनि हराउनु बेर छैन मुला साग मेरा ज्वाइँ सुध्रिसके मुला साग त्यतिकै अर्का ज्वाइँलाई नचाहिँदो आरोप नलाऊ सुधार केन्द्रमै 14 वर्ष बसेको भए पनि तिम्रा ज्वाइँ सुध्रिँदैनन् मुला साग सम्झी धेरै नखोक आँखा च्यातेर हेर मुला साग उदाहरण तिम्रै अगाडि छ है अब त मेरो ज्वाइँ नारायण सुध्रिसक्नु भएको छ होइन है चोर सोल्टी सोल्टी त जादुगर नै हो कि क्या हो 2 सेकेन्ड माया पिरो तिमी कि आँखा झ्याप्प गएको थियो हड्डीदेखि डोका घाँस नै उडाउनु भ्याएछ हो रहेछ सम्झिज्यू माने मैले तिम्रा ज्वाइँ त सुझेर भगवानै जस्ता भए रहेछन् अब घाँस मात्रै लिएर जाने कुरो आएन डोकी शुद्ध लिएर जान्छु सामानको सुरक्षा नहोला जस्तो छ हड्डीदेखि म आफै पुऱ्याउन आइदिन्छु हड्डी छाला छोड न मेहनतै नगरिकन मजाले गाईले घाँस खान पाउँथ्यो कत्रो टिरिक लाथे लाटाते गर्दै तिम्रो बानी बेहोरा अनुसार तिम्रो हैसियत यही मलखात हो अब तिमी यही मलखातमा खाने यी बस्ने यी सुत्ने सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी